Why not coconut? My favorite food is donut. Hello, welcome back to my new video. Please do like, comment, share, subscribe, but no wish in all as a banker, ghost, I know. So, see. इतना मुझे सताने लगा के छ हामी सन्चै छम सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र आज यस्तो हालत भइरा छ हैन सो म चाहिँ अब बाहिर जादै छु किनभने हाम्रो क्रूमेटले लोकल इभेन्ट राखेको रहेछ हैन ब्यूइङ ब्याटल भनौ न मैले इभेन्ट भनिछु बुझ्नु इभेन्ट भनिछु बुझ्नुछ जो भनि ब्यूइङ ब्याटल राखे रहेछ अब त्यो ब्यूइङ ब्याटल मा के हुन्छ भने के हुन्छ भने अलिकति लोकल भनेपछि अब आफ्नो ठाउँको मात्रै अलिकति जो बाहिरदेखि आउन खोज्छ त्यो देखि हो अलि एक दुई जना र प्राय आफ्नै लोकल ठाउँदेखि र प्लस अब न्यू जेनेरेसन भनेपछि अब भर्खर भर्खर सिक्दै गरेको भाइ बहिनीहरूको लागि राखेको हाम्रो लास्ट अफ क्रूले अनि त्यसपछि त्यसको लागि म जाँदैछु सो हाम्रो जज चाहिँ हाम्रो मिनायन एमसी चाहिँ डिएसडिसी होला अनि त्यसपछि अर्को डिजेमा चाहिँ त्यो बजाउनेमा चाहिँ हाम्रो के अरे लाउरे डोस्ट छन् होइन जान्छु होइन म त गर्न सक्ने हालतमा छैन तर पनि उनीहरूलाई सपोर्टको लागि जस्ट म चाहिँ सपोर्टको लागि जान्छु द्याट्स इट गाइस सो लेट्स गो Thank you.
एउटा लायो भने त्यो कुराले मात्रै सुहाएको जस्तो लाग्छ कि हैन अरु कपडा लाउँदाखेरि सुहाएको जस्तै लाग्दैन के त्यही भएर यो टी-शर्ट नोटिस गर्नु होला चार पाँच दिन यही घोटिराछु धुँदै लाउँदै गर्छु
तर पनि मलाई कस्तो राम्रो लागिरहेछ तर अब तपाईँलाई नयाँ कुरा हेर्न मन लाग्ला तर पनि केही छैन मलाई चाहिँ कम्फोर्टेबल लागिरहेछ आफूलाई कम्फोर्टेबल हुनुपर्छ होइन त्यही भन्न चाहन्छु अब त के भन्ने र है आजको ब्लग यति नै इन्ड गरौँ र यहाँ त्यही हो अब अर्को ब्लग आउँछ